सबैको यो पावन उपस्थितिमा सबैलाई सादर प्रणाम भन्दै सर्वप्रथम महामन्त्र गायत्रीको उच्चारणको लागि अनुरोध गर्दछु। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम् भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ तन्तुं तन्वन् रजसो भानुवन्विः ज्योतिष्मतः पथो रक्ष धिया कृतान् अनुल्बणं वयत जोगुवामपो मनुर्भव जनया दैव्यं जनम्। ॐ पावकानः सरस्वती वाजेभिर्वाजिनीवती यज्ञं वष्टो धिया वसु यज्ञं वष्टो धिया वसु। मौर्विटङ्कार जन्मानं भीषणं धर्मविद्विषाम् आर्तानां सान्त्वनं वन्दे तमानन्दं दयामयम्। ॐ शान्तिः शान्तिः शान्तिः। सम्पूर्ण विश्वलाई वेद ज्ञानको प्रकाश दिनको लागि संस्थापित भएको विश्व प्रसिद्ध संस्था आर्य समाजको जो नेपाल क्षेत्रमा विशिष्ट कार्य हातमा लिएर सेवा निरन्तर गरिरहेको संस्था छ, नेपाल आर्य समाज केन्द्रीय सभाका तपाईं सबै सभासदहरूलाई म प्रणाम गर्दै विशिष्ट रूपमा श्रीमान अध्यक्ष डाक्टर माधव प्रसाद उपाध्यायज्यू, उपाध्यक्ष उहाँको प्रवचन हामीले एक सप्ताह हिजोसम्म सुन्यौं, श्रीमान टीकाराम आर्यज्यू, श्रीमती किरण पाठकज्यू, महासचिव डाक्टर तारानाथ मैनालीजी, सचिव कृष्णदेव आर्य श्रीमती राधा उप्रेतीजी, कोषाध्यक्ष श्री अशोक शाहज्यू और हामी सबैलाई यो पुण्य कार्यमा प्रवृत्त गराउन जसले आफ्नो सम्पूर्ण जीवन लगाउनु भएको छ यस्ता सुयोग्य वैदिक विद्वान पण्डित कमलाकान्त आत्रेय गुरुजी संरक्षक र मेरो स्वागतमा अहिले धेरै आफ्ना भावनाहरू राख्नु भएको महेन्द्र प्रसाद गौतमज्यू और श्रीमान पद्मराज सापकोटाजी, जसको वाणीमा आफै धेरै मधुरताहरू छन् र यो संयोजनको धेरै राम्रो विधि विधानले उहाँले कार्य गर्नुभएको छ। मेरो यो एउटा नयाँ कार्य हजुरका माध्यमबाट सुरु भयो। नेपाली भाषाबाट आफ्नो वैदिक चिन्तनहरूको प्रचार प्रसारको एउटा यो नेटको तपाईहरूले जो व्यवस्था पार्नु भएको छ यस माध्यमबाट। हुन त यहाँ भारतमा लकडाउन भएपछि पनि निरन्तर विभिन्न संस्थाहरूको माध्यमबाट प्रवचनहरू चलिरहेका छन्, तर हजुरहरूसित यस्तो प्यारो देश नेपाल, जुन हरियो भरियो देश, विभिन्न प्रकारका पहाडी नदी नालाहरूबाट सबैलाई आह्लाद दिने जसको एउटा आफ्नो स्वरूप छ, यस्तो राम्रो देश जहाँ विभिन्न प्रकारका हमारा आर्यावर्तका प्राचीन ऋषि मुनिहरूका तपस्थलीहरू पनि त्यहाँ छन्, त्यस्तो देशमा म वहीँको भाषामा केही संवाद गर्न पाउँदैछु। यो मेरो ठुलो सौभाग्य छ। मैले हजुरले यो जो नाम राख्नुभयो यो नामको अनुसार आफ्नो चिन्तन, आफ्नो विचार प्रारम्भ गर्न चाहन्छु।
सबभन्दा पहिले हामीले एउटा भगवानको निज नामको संकीर्तन गुनगुनाउन चाहन्छु। म हजुरसित ओम नामको संकीर्तन कसैबाट मैले सुनेको थिएँ। ओम भजन गर, ओम भजन गर, ओम भजन गर ओम। उठदा बसदा हिँड्दा डुल्दा ओम भजन गर ओम। ओम भजन गर, ओम भजन गर, ओम भजन गर ओम। दुख होस् वा सुख होस्, आफत कस्तै आन परोस्। हानि होस् या वृद्धि होस्, कर्म प्रधान भाव रहोस्। चिंता छोड़ी तन मन जोड़ी, चिंता छोड़ी तन मन जोड़ी, ओम भजन कर ओम। उठदा बसदा हिँड्दा डुल्दा ओम भजन गर ओम। ओम भजन गर ओम। संसारका समस्त मनीषीहरूले परमपिता परमात्माका असंख्य नामहरूबाट अन्वेषण गर्दा गर्दै यो हाम्रो ऋषिमुनिहरूको निष्कर्षमा पुगिसकेका छन् कि विश्वमा भगवानको सबभन्दा ठूलो कुनै नाम छ भने त्यो ओम नै हो, र सबभन्दा सूक्ष्म कुनै नाम छ भने त्यो पनि ओम नै। ओम भनिएपछि सम्पूर्ण धर्म कर्मको शुभारम्भ सम्भव छ भनेर स्वयं भगवान श्रीकृष्णले गीताजीमा वर्णन गर्नुभएको छ। वैदिक तत्वबोध भनेपछि आजसम्म जो हजुरहरूले 12 सप्ताहसम्म वैदिक विचारधाराको प्रवाहित गर्नुभयो, मभन्दा धेरै जान्ने, धेरै बुझ्ने, धेरै तत्व ज्ञान बाँट्न सक्ने महापुरुषहरूले ज्ञान यहाँ दिनुभयो, र यो मेरो परम सौभाग्य छ कि यो सत्संगको गंगामा म पनि हजुरहरूसित स्नान गर्नलाई उपस्थित भएँ। त्यतिकै पनि म गंगा किनाराको बासी, जस्तो अहिले श्रीमान महेन्द्र गौतमजीले भन्नुभयो। वास्तवमा ज्ञान गंगा नै त्यो गंगा हो जसमा स्नान गरेर मनुष्य भवसागर पार गर्दछ, सबै प्रकारको क्लेशबाट पार हुन्छ। त्यसै ज्ञान गंगाको साधना जुन पावन नदीको किनारामा युगौं युगौंदेखि गरिआइयो, त्यो भागीरथी गंगा भनेर गोमुखदेखि लिएर गंगा सागरसम्मको हाम्रो आर्यावर्तको एउटा रिजर्भ क्षेत्र, जसको तटमा कुनै पनि पाप कर्म नगरेर केवल पुण्य कर्म कुनै व्यवस्था होस् भन्ने व्यवस्था चलिआएको थियो। र महर्षि देवदयानन्दजी महाराजले हाम्रो आर्य जातिमा, हाम्रो सनातनी जो हाम्रो व्यवस्था छ, शिक्षा छ, धर्मका विभिन्न प्रकारका मान्यताहरू छन्, उन मान्यतामा जो त्रुटिहरू पाउनुभयो, वेद जस्तो धर्म ग्रन्थलाई मान्ने हाम्रो यो आर्य जाति, हिन्दू जाति, जसले सम्पूर्ण विश्वलाई प्रकाश दिएर सबैको अँध्यारो समाप्त गर्न सक्ने क्षमता राख्दछ, त्यो आफै नै विभिन्न प्रकारको अन्धविश्वासमा ग्रसित भयो भनेर उहाँले यो पावन संस्थाको स्थापना गर्नुभयो। उसै संस्थाको पावन प्रवाहमा हाम्रो गुरुकुल कालवा, जस्तो अहिले श्रीमान महेन्द्र गौतमज्यूले चर्चा गर्नुभयो स्वामी रामदेवजीको, वास्तवमा स्वामी रामदेवजी उतिखेर गुरुकुलमा आउनुभयो, हाम्रो गुरुकुलमा, जतिखेर म पढेर गुरुजीको आदेश पाएर विद्यार्थीहरूलाई पढाउन पनि थालिसकेको थिएँ र प्रवचनमा पनि म हिँड्दै थिएँ। मेरा ख्यालमा उहाँले धुलाबाडीको उत्सवको जो चर्चा गर्नुभयो, त्यो समय त्यही रहन पर्छ जतिखेर म गुरुकुलबाट नै प्रचारको लागि
लागि विभिन्न ठाउँमा जान्थे। यो वैदिक तत्त्वको चर्चाको शुभारम्भ मैले एउटा मन्त्रबाट, जसको मैले पाठ गरेँ, व्यक्तित्व निर्माण नै वैदिक शिक्षा व्यवस्थामा सबभन्दा प्रमुख कार्य छ। ऋग्वेदको यो मन्त्र ऋग्वेद 16मा मण्डल 53मा सूक्तको 6ठा मन्त्रमा भनिएको छ, ए मानिस, तिमीहरूले यो संसारमा आफ्नो कुनै पूर्व जन्मको पुण्यले गर्दा र भगवानको कृपाले गर्दा यो मनुष्यको जन्म पाएका छौ। यो जन्मलाई सार्थक गर्नको लागि वेद माताको शरणमा गएर शिक्षा ग्रहण गर। र वेद माताले भनिएको छ, तन्तुम तन्वन रजसो भानुम अन्विहि। जीवन भनेको एउटा यात्रा हो, नदी जस्तो, खोला जस्तो, हिँडिरहनु पर्ने, गरिरहनु पर्ने। आज जति काम गरे पनि भोलि फेरि नयाँ कार्यहरूको लागि तयार हुनुपर्ने जीवन एउटा यात्रा हो। यो यात्रालाई वेद माताले भनिएकी छन्, भानुम अन्विहि तन्तुम तन्वन रजसः। तिम्रा भित्र जो समझ छ, ज्ञान छ, योग्यता छ, त्यो योग्यतालाई प्रयोग गरेर जीवनको ताना बाना बुन्नको लागि उद्यमी बन। वास्तवमा धेरै जसा मनुष्य आफ्नो जीवनलाई अधुरो किन बनाएका छन् भने उनले स्वतः पाएका साधनहरूको उत्तम प्रयोग गर्न सकेका छैनन्। साधनको उत्तम प्रयोग गर्नको लागि त्यसको यथार्थ ज्ञान हुनु जरुरी छ। र वेदमा भनिएको छ कि प्रत्येक मानिसले आफ्नो आफ्नो तन्तु, जस्तो कुनै लुवा बुन्नी मान्छेले, कुमारले या जसले लुवा बनाउँछ, चुलाहाले बनाउँछ, उसले तन्तुहरू लिएर साना साना कपासका तन्तुबाट धागो, धागाबाट फेरि लुवा, और फेरि लुवालाई फेरि विविध रूपमा स्याएर विभिन्न प्रकारका प्रयोग गरेर मनुष्यले सुख पाएको छ। त्यस्तै तिमीलाई जो अवसरहरूको रूपमा तन्तु मिलेका छन्, तिनको तिमीले ताना बाना बनाऊ। तपाईले जहाँ पनि यो लुवा बुन्नी या कुनै कपडाको तयार गर्ने कारखानाहरू देख्नुभएको छ, त्यहाँ एउटै प्रकारको धागालाई दुई प्रकारले प्रयोग गरिन्छ। धागाको एउटा लामो विस्तार गरिन्छ, त्यसलाई हिन्दीमा ताना भनिन्छ। त्यसको तेर्छो विस्तार गरिन्छ, त्यसलाई वाना भनिन्छ। धागालाई जतिसुकै कट्ठा गरे पनि त्यो लुगा हुँदैन जबसम्म त्यसलाई हामीले एउटा तरतिबमा बुनेर आकार दिँदैन। त्यो आकार दिनको लागि त्यो ज्ञान हुनु पर्यो कि यो धागालाई हामीले तानो कसरी बनाउने र यसको हामीले बानो कसरी बनाउने। प्रत्येक मानिसको जन्म जुन जुन परिवेशमा, जुन जुन परिस्थितिमा भएको छ, त्यहाँ अवश्य नै कतिपय साधन छन्। अब तिनी साधनहरूको प्रयोगमा मान्छेले धेरै जसाले भूल गरिन्छ। आधुनिक सभ्यतामा धन नै सबै थोक हो भनेर मान्छेले धन कमाउनको लागि सबै प्रकारका नीति अनीतिहरू गर्नमा तत्पर भएको छ। वास्तवमा वेद माताले भनेकी छन्, यो तरिकाले तिमीले कहिले पनि आफ्नो ताना बानालाई पुन्न सक्ने छैनौ। एकतिर तिमीले धनको अम्बार लगाउने छौ, अर्कोतिर तिम्रो जो आकांक्षा छ त्यो धनबाट सुख पाउनको त्यो आकांक्षा अधुरो रहनेछ। आज विज्ञानले हेर्नुहोस्, जुन ठाउँमा हामी हिँडेर महिना महिना हिँडेर पनि पुग्दैनौँ, त्यहाँ हवाईजहाजले हामी थोरै समयमा पुग्छौँ। विविध प्रकारका यानहरू पृथ्वीमा दुगुरिरहेका छन्। अन्तरिक्ष यानका पनि हामीहरूले सृजना गरिसकेका छन्। युद्धहरूको लागि विविध प्रकारका हामीले हतियार देख्दैछौँ। अहिले त जस्तो हजुरले जुममा धेरै टाढा बसेर आफन्तहरूलाई भेट्न सक्नुभएको छ, हामीहरूले वेदका कुराहरू आफ्नो घरको कोठामा बसेर सुन्न पाएका छौँ। यो विज्ञानले कति राम्रो तरक्की गरेको छ। तर यो राम्रो तरक्कीको राम्रो सुखमय परिवेश आज पनि मनुष्यले पाउन सकेको छैन। त्यसको कारण के छ कि वेदको शिक्षा भएन,
वेदमा भनिएको छ कि तन्तुन तन्वन रजसो भानुम अनविहि। हे मनुष्य, जतिखेर तिमीले आफ्नो गतिविधि तयार गर्दछौ उतिखेर तिम्रा दुईटा बाटा समक्ष हुन्छ। यदि तिमीले आफ्नो कर्म गर्दा गर्दै अँध्यारो बाटोतिर लाग्यौ भने जति धेरै कर्म गरे पनि अन्तमा तिमीले उज्यालो पाउने छैनौ। भानुम अनविहि, यो कर्म गर्दा गर्दै नि तिमीले यो तय गर्नु छ कि तिमी यो कर्म गर्दाखेरि, शिक्षा पाउँदाखेरि, घर परिवार चलाउँदाखेरि, विविध प्रकारका उद्योग धन्दाहरू गर्दाखेरि वास्तवमा कुन प्रकारको धारणा तिम्रो रहेको छ, तिमी कुन बाटामा हिँडेका छौ। यदि तिम्रो बाटो अँध्यारो छ जसको मन्जिलमा प्रकाश छैन भने आज तिमीलाई उज्यालोको भावना मनमा हुँदा भए पनि तर तिमी त्यो ठाउँमा पुग्ने छैनौ। भनेको छ भानुम अनविहि, भानुको अनुसरण गर। भानु भनेको सूर्य। सूर्यको समक्ष पनि कसैले आफ्नो पीठ गरेर सूर्यलाई पछाडि राखेर उभियो भने उसले आफ्नो छाया हेर्न सक्दछ तर सूर्यको दर्शन गर्न सक्दैन। यस दुनियाँमा जति पनि पापी मानिसहरू छन्, आज हामी सबभन्दा धेरै ग्रसित छौं उग्रवादले। विश्वस्तरीय उग्रवादले गर्दाखेरि मनुष्यले गरिएका यिनी राम्रा राम्रा रचनाहरू धेरै खतरामा परिसकेका छन्। मनुष्यले आफूले मानेका मान्यताहरूको मनाउनको लागि अरूको जीवन नाश गर्नु पनि उद्यत भएको छ। यो एउटा अँध्यारो परिवेश मनुष्यको सामान्य किन आयो, किनभने वेदको शिक्षाको लोप भयो। महर्षि दयानन्द महाराजज्यूलाई धेरै पीडा थियो। महाभारतको युद्धसम्म यो समस्त भूमण्डलमा केवल और केवल सनातन वैदिक धर्मको नै जीवन व्यवस्था थियो। तर त्यो युद्ध भइसकेपछि धेरै व्यवस्थाहरू तहस नहस भएर फेरि व्यवस्थामा धेरै नयाँ कुराहरूले प्रवेश गरे। विशेष गरेर धर्मको नाममा विविध प्रकारका मान्यताहरूलाई मनुष्यले फैलाएर धेरै अँध्यारो फैलाएको छ। त्यही भएर वेदको प्रकाश, महर्षि दयानन्दजीलाई प्रकाश शब्द धेरै मन पर्थ्यो। त्यही भएर उहाँले आफ्नो विश्व प्रसिद्ध ग्रन्थको नाम पनि सत्यार्थ प्रकाश राख्नुभयो। सत्यको उपस्थिति छ तर त्यसको अर्थमाथि प्रकाश छैन। यो सत्यको अर्थ अँध्याराले ढाकिएको हुनाले महर्षि दयानन्दजीले त्यो अर्थमा आफ्नो तर्कको प्रकाश हाल्नुभयो र त्यो सत्य प्रकाशित भयो। त्यो प्रकाश उहाँले कहाँबाट लिनुभयो? वेदबाट लिनु। वेदमा भनिएको छ कि बाटा दुईटा छन्, कि मान्छे जतिखेर पनि हिँड्छ त्यो बाटाको जो लक्ष्य छ या तो त्यो अँध्यारो पक्षतिर हिँडेको छ या उज्यालो पक्षतिर हिँडेको छ। हामीले आफ्नो साधारण जीवनलाई नगण्य मानेर ठुल्ठुला कुराहरू गरेर मात्रै हामी सुखमय परिवेशमा पुग्ने छैनौँ। मलाई एउटा यस सन्दर्भमा प्रसङ्ग याद आउँदछ। युनान देशमा एउटा ठुला खगोल शास्त्री थिए। उनलाई दर्शनको पनि ठुलो एउटा ज्ञान थियो र उहाँलाई दार्शनिक पनि भनिन्थ्यो, खगोल शास्त्री पनि उहाँ हुनुहुन्थ्यो। जतिखेर पनि उहाँसँग कुरो गरौँ उहाँले आकाशका कुरा गर्नुहुन्थ्यो। बुध ग्रहको कस्तो गति छ, बृहस्पतिको कस्तो छ, चन्द्रमा अहिले कतातिर छ। त्यस्तै दार्शनिक रूपमा उहाँले विविध प्रकारका फिलोसफीहरूलाई चर्चामा लिनुहुन्थ्यो। एकपटक उहाँ अब बुढो भइसकेको शरीर थियो, उहाँ साँझको बेलामा यसो हावा खानुको लागि, घुम्नको लागि बाहिर निस्कनु भयो। शहरको किनाराबाट बाहिर जाँदा जाँदै खेतहरू थिए। खेतहरूमा ती किसानहरूका महिलाहरू घाँस काट्नको लागि आएका थिए। एउटी बुढी आइमाई मान्छे घाँसको ठुलो बिटो बाँधेर घाँस लिएर उताबाट आउँदै थिइन्। यताबाट ती दार्शनिक मान्छे डुल्दा डुल्दै आकाशमा हेर्दा हेर्दै, किनभने साँझ परिसकेको थियो, अलिअलि ताराहरू देख्न थालेका थिए। त्यहाँ बाटामा एउटा मेन हलको ढक्कन हटेको रहेछ र तिनको खुट्टो त्यहाँ गयो र तिनी खाल्टामा परेर चिच्याउन थाले, मलाई बचाउनु पर्यो, गुहार माग्न थाले। तिनी वृद्ध महिलाले आफ्नो
त्यो घाँसको बिटोलाई एकतिर राखेर त्यो नालाको पासमा आएर एउटा राम्रो मान्छेलाई त्यसमा परेको देखेर धेरै ताकत लाएर सहारा दिएर तिनी दार्शनिक मान्छेलाई तिनले बाहिर झिकेपछि उनी महिलाले सोधिन्, तपाईँ को हुनुहुन्छ? तिनी दार्शनिक मान्छेले भने, अरे तपाईँ कस्ता महिला? हाम्रो देशमा मलाई नजानेको मान्छे कोही पनि छैन। आज मलाई आश्चर्य छ कि तपाईँ यत्रो ठुलो उमेरको भएर पनि मलाई चिन्नुहुन्न। तिनी महिलाले विनम्र भएर सोधिन्, ठिकै छ, म गाउँले आइमाई हो, म चिन्न पाइन। हजुरले भनेपछि त चिनिहाल्छु नि, हजुरले बताइदिनुहोस् हजुर को हुनुहुन्छ? त तिनी दार्शनिक मान्छेले भने कि म यो देशको सबभन्दा ठुलो खगोल शास्त्री हुँ, म ठुलो दार्शनिक हुँ। मैले लेखेका किताबहरू विभिन्न प्रकारका कलेज स्कुलहरूमा पढिन्छन्, तिमीले मलाई जान्न पर्ने हो। त उनी महिलाले भनिन्, ठिकै छ, मेरो सौभाग्य छ तपाईको दर्शन भयो र तपाईलाई यो खाल्टाबाट निकाल्न पनि मैले मद्दत गर्न सकेँ। तर एउटा कुरा मैले तपाईलाई भन्न चाहन्छु। तिनी दार्शनिक मान्छेले सोधे, के कुरा तपाईले मलाई भन्न खोज्नुहुन्छ? त उनी महिलाले भनिन् कि कहीँ पनि हिँड्दाखेरि आकाशतिर हेर्न भन्दा पहिल्यै भुइँतिर हेरेर हिँड्नुहोला, ताकि आज त तपाईको खुट्टो भाँच्दा भाँच्दै बच्यो, अब तपाईँ बुढो हुन थाल्नुभएको छ, कहीँ यस्तो नहोस् कि तपाईको दृष्टि आकाशमा रहोस् और तपाईँ लोटेर कहीँ खुट्टो भाँचियोस्। वास्तवमा आजको मनुष्यको परिवेशको लागि पनि यो उपाख्यान बिल्कुल उपयुक्त छ। मान्छेले ठुल्ठुला कुरा गर्छ, विविध प्रकारका आकाश पातालका ज्ञान विज्ञानका कुरा गर्छ, लेकिन जुन धरातलमा उले एउटा मानिसको रूपमा विकसित हुनुपर्ने थियो, त्यो विकास अझै हुन सकेको छैन। त्यो विकासको व्यवस्था वेदमा दिएको छ। वेदमा भनेको छ कि तन्तुम तन्वन, संसारमा कुनै पनि काम सानो होइन। आज नेपालमा पनि विविध प्रकारको संघर्ष हामीले यहाँ बसेर सुनिरहेका छौं और भारतमा हजुरहरूलाई खबर आएको होला, पुरा हाम्रो यो राजधानी किसानहरूले घेरिसकेका छन्। त ठुलो म सानो किन, मलाई कठिन काम किन, तेरो सजिलो काम किन भनेर अहिले मनुष्यले आफ्नो आफ्नो कर्मबाट मनलाई हटाएर अर्काको कर्मतिर एउटा ईर्ष्याको रूपमा हेर्दै गरेको छ। वेदमा भनिएको छ कि होइन, तन्तुम तन्वन रजसो भानुमन्विही, तैले आफै विचार गर हे मनुष्य। प्रत्येक मनुष्यलाई कुनै विशेष प्रकारको योग्यता दिएर संसारमा पठाएको छ। कुनै विदेशी राइटरले लेख्नु भएको छ, धेरै राम्रो कुरो मलाई लाग्यो कि संसारमा तिमीलाई भगवानले पठाएको विशेष योग्यता दिएर पठाएको छ और बेग्लै खाले योग्यता दिएको छ। त्यो बेग्लै खाले योग्यताको प्रयोग तिमीले गर्छौ या गर्दैनौ त्यो तिम्रो मर्जी छ, तर तिमीसँग अरूभन्दा कुनै बेग्लै खाले योग्यता अवश्य छ, नभए तिमीलाई बेग्लै पैदा गर्नको कुनै आवश्यकता थिएन। वेदमा भनिएको छ कि तन्तुम तन्वन रजसो भानुमन्विही, ज्योतिष्मतः पथो रक्ष धिया कृतान्। यस संसारमा जन्म लिएपछि हामीले यस्तो अहंकार पायौं भने कि आजसम्म जो पनि कार्य भयो त्यसमा बुद्धिमत्ता थिएन, आजसम्मका मान्छेलाई कुनै प्रकारको जानकारी थिएन, आजसम्मका मान्छेले कुनै प्रकारको राम्रो काम गरेनन्, अब हामीले गर्छौं, हामी नै योग्य छौं भन्ने अहंकारले ती मान्छे कहिले पनि आफ्नो व्यक्तित्व राम्रो बनाउन सक्दैन। यहाँ भनिएको छ, ज्योतिष्मत पथो रक्ष धिया कृतान्। जतिखेर तिमीले आफ्नो आफ्नो योग्यताको कर्मको धागो, कर्मको ताना बाना बनाएर केही उपयोगी चीजको रचना गर्न थाल्छौ, त तिमीले यताउति हेर कि कतिजना मान्छे तिमी भन्दा योग्य तिम्रै आसपासमा छन्। अरु शास्त्र पढेर हेर, ज्योतिष्मतः पथो रक्ष धिया कृतान्। यो मन्त्र भागमा मैले प्रणाम गर्दछु महर्षि देव दयानन्दजीको चरण कमलमा। उहाँ यस्ता खाले ऋषि हुनुहुन्थ्यो कि उहाँले आफूले सत्यलाई जानेर पनि यो मैले जानेको सत्य हो भनेर उहाँले कहिले पनि प्रस्तुत गर्नु भएन। उहाँले आफूले जानेको सत्यको लागि पुराना ऋषि मुनिहरूको तलाश गर्नुभयो कि
यसको बारेमा महर्षि मनुजीले के भन्नुभयो, महर्षि जैमिनीजीले के भन्नुभयो और महर्षि पतञ्जलिको कुन विचार छ, उपनिषदमा के भनिएको छ भनेर उहाँले आफूले पाएको तत्त्व ज्ञानको लागि आदर दिनको लागि आफूभन्दा पहिलेका सृष्टिका महान पुरुषहरूको इतिहास लिएर हाम्रो समक्ष आउनुभयो। यो ज्योतिषमत पथो रक्ष धियाकृता। यस संसारमा समय समयमा ज्योतिषमान प्रकाश ज्ञानका प्रकाशहरू लिएर राम्रा राम्रा बाटा बनाउने, जीवन यापनका विविध प्रकारका मार्ग बताउने ऋषिमुनिहरू आइरहनु भएको छ। तिमीले निरहङ्कारी भएर शिष्य भावनामा श्रद्धा भावले उहाँहरूको बाटाको रक्षा गर्नुपर्छ। मलाई धेरै राम्रो लाग्यो श्रीमान टीकाराम आर्यजी जैमिनीजी, जसको हामीले हिजोसम्म प्रवचन सुनियो। उहाँले नेपालमा गुरुकुल चलाउनु भएको छ। यो गुरुकुल पद्धति नै यति राम्रो पद्धति हो, यदि यो पद्धतिलाई हामीले फेरि उभ्याउन सके, फेरि नगर नगर गली गली देश विदेशमा पुर्याउन सके, यो मान्छेको जीवन शैली नै एउटा नयाँ प्रकारको शैली हो। आजको युनिभर्सिटीले, कलेजले, विद्यालयले जस मनुष्यमा आर्थिक प्रगति गर्नको लागि विविध प्रकारको भौतिक नलेज दिएको छ, ज्ञान दिएको छ, तर त्यसमा जो विनम्रता छ, त्यसमा जो एउटा मानवता छ, सहयोगको भावना छ, करुणाको भावना छ, उसको विनाश पनि गरिरहेको छ। आजको शिक्षाले मनुष्यलाई एकदम स्वार्थतिर लिएर गएको छ। भनेको छ कि ज्योतिषमत पथो रक्ष धियाकृता। आज पनि हामीले आफ्नो एउटा सानो साइकल किनौँला या मोटरसाइकल किनौँला, स्कुटर कार किनौँला, तर त्यसलाई दुबिराउने बाटो बनाउन त कुनै एउटा मान्छेले सक्दैन। एउटा मान्छेले आफ्नो गाडी किन्न सक्छ, तर त्यो गाडी जुन बाटामा दुगुराउने हो त्यो बाटो ओछ्याउन कसैले पनि सक्दैन। त्यसको लागि त ठुलो संगठन चाहियो, सरकार चाहियो, डिपार्टमेन्टहरू चाहियो। तो आज यदि हामी सुखी छौं भने त्यो सुखको पछाडि कस कसको कन्ट्रिब्युसन छ, कस कसको योगदान छ, त्यो हामीले हेर्नुपर्छ। आज पृथ्वीमा जति पनि हामीलाई राम्रा राम्रा नरनारीहरू भेटिन्छन्, जसले गरेका श्रेष्ठ कार्यहरूले गर्दा संसारमा जहाँ कहीँ सुख फैलिएको छ, उनीहरूमा जो श्रेष्ठता आएको छ, त्यो श्रेष्ठताको आगमन कहाँ भयो? यिनै ज्योतिषमत पथो रक्ष धियाकृता। जो ऋषि मुनिहरू, ज्ञानीजनहरू, तपस्वीहरूले निरन्तर स्वयं साधना गरेर अरूको जीवनमा पनि त्यो साधनाको प्रभाव ल्याउँदै गए। महाराष्ट्रमा एउटा सन्त हुनुहुन्थ्यो, उहाँको धेरै जीवन तपोमय थियो। उहाँको पासमा धेरै परेशान मानिसहरू, नरनारीहरू समय समयमा गएर आफ्नो जीवनको समस्याको समाधान पाउँदथे। भन्छन् कि एकपटक एउटी महिला उनको पासमा पुगिन् और पुगेर भनिन् कि मेरा श्रीमानले मलाई मबाट केही गल्ती भए पनि क्षमा गर्नुहुन्न र सधैँ मलाई भनिरहनुहुन्छ कि तैँले यस्तो गल्ती गरिस् भने म घर छोडेर सन्यासी बन्नेछु। यो घरको जम्मै बोझो यिनी बालकहरूको लागि जम्मै गर्न पर्ने काम तैँले एक्लै गर्न पर्ने छन्, मैले कहिले पनि घर छोड्न सक्दछु भनेर मलाई धेरै अत्याउनुहुन्छ, डराउनुहुन्छ। मैले कसरी उहाँलाई बुझाउँ, म असमर्थ भएँ। उहाँ सन्तले भन्नुभयो, महाराष्ट्रका सन्त एकनाथजीले भन्नुभयो कि चिन्ता नगर, तिम्रो श्रीमानलाई मैले चिनेको छु, कहिलेकाहीँ यहाँ पनि तिनी सत्सङ्गमा आउँछन्। आज तिमीले मलाई आफ्नो श्रीमानको बारेमा बतायौ, मेरो पासमा आएपछि उनलाई मैले जरुर यस्तो कुरो बुझाउने छु कि त्यो कुरो सिद्ध गर्नको लागि तिमीले मेरो मद्दत गर्नुपर्ने छ। मैले उलाई भन्ने छु कि तिमी वास्तवमै गृह त्याग गर्न खोज्छौ, तिमीमा वैराग्य छ, तिमीमा संयम छ, तिमीमा योग्यता छ भने मैले तिम्रो श्रीमतीलाई भन्दछु, उनले आज्ञा दिनेछन्, तिमी आजै गएर सन्यासी बन। यदि तिनी सन्यासी बन्न खोज्यो भने तिमीले नरोक्नु,
मलाई थाहा छ त्यो मान्छे सन्यासी बन्न सक्ने छैन। त्यसले सिर्फ घरको धेरै सुख पाउनको लागि, धेरै कार्य तिमीबाट लिनको लागि तिमीलाई यस्ता कुरा भनेर अत्याउँदछ। भन्छन् कि अर्को दिन त्यो मान्छे सन्तको पासमा पुगेको थियो सत्सङ्गीहरूसित। सन्तजीले उसलाई एक्लै बसालेर सोध्नुभयो कि तिमीले आफ्नो घरमा धेरै पटक आफ्नो वैराग्यको कुरो राख्दा रहेछौ। तिमी भगवानको ध्यान गर्नको लागि घरबार छोड्न चाहेका रहेछौ। मैले तिम्रो श्रीमतीलाई तयार पार्दैछु, तिमी सन्यासी बन। त्यो कुरा सुन्दा बित्तिकै त्यो मान्छे धेरै आत्तियो। भन्छ गुरुजी, यो त मैले सिर्फ आफ्नै श्रीमतीलाई अत्याउनको लागि भनेको कुरा हो। मेरो भित्र केही वैराग्य छैन। तपाईले मेरो श्रीमतीलाई यो नभन्नुहोला। तो सन्तले भन्नुभयो, भोलि फेरि तिमी आफ्नी श्रीमतीसित यहाँ आउनु। जुन कर्ममा तिम्रो योग्यता छ, तिम्रो अहिले योग्यता छ गृहस्थी भएर सन्तानहरूको निर्माण गर्दै यो संसारमा आफ्नो कन्ट्रिब्युसन दिनु, आफ्नो जाति, आफ्नो समाज, आफ्नो राष्ट्र, उसमा के तिमीले आफ्नो योग्यता अनुसार ताना बाना बुनेर योग्यता अनुसार दिन सक्छौ, त्यसलाई तिमीले सानो नमान। तिम्रो श्रीमती लक्ष्मी स्वरूप हो। तिम्रो जीवनमा उनको नै विशिष्ट रूपमा योगदान छ भने तिमीले त्यस्ता शान्तशील भएकी देवीलाई यस्ता कुरा भनेर अत्याउँछौ, यो तिम्रो वाचिक हिंसा हो। सन्तजीले भन्नुभयो, जतिखेर सन्तजीले त्यो भन्नुभयो, त्यो मान्छे घर गएर आफ्नो श्रीमतीको समक्ष क्षमा माग्छ र भन्छ कि म आजसम्म तिमीसित कटु व्यवहार गरेर तिमीलाई मैले अत्याउँदै गरेँ। आज मलाई सन्तजीले यो ज्ञान दिनुभयो कि वास्तवमा वैराग्य त्याग यति सजिलो छैन कि कसैलाई भनेर या कसैलाई देखाउनको लागि मान्छेले गरोस्। उहाँले भन्नुभयो कि धिया कृतान पथो रक्ष, आफ्नो गृहस्थ आश्रममा रहेर पनि तिमीले श्रेष्ठ सन्यासीहरूको लागि व्यवस्था गर्न सक्छौ। जस्तो आज हामीले यो गुरुकुल नेपालमा चलेको छ, प्रत्येक मानिसले गुरुकुलमा आएर बस्नु परेन। जसले जहाँ पनि कार्य गरेको छ, जहाँ पनि आफ्नो पेशा व्यवसाय गरेको छ, उसैबाट अलिकति गुरुकुलको निम्ति वेद रक्षाको लागि, हाम्रो वैदिक परम्पराको लागि केही न केही धर्मादा धर्मांश निकालेर गुरुकुलमा पुर्यायो भने हामीले ठुल्ठुला गुरुकुलहरू चलाउन सक्दछ। सिख धर्ममा भारतमा यस्तो व्यवस्था छ। म धेरै यात्राहरूमा रहन्छु। म जम्मू कश्मीरबाट एउटा सरदारको ट्याक्सीमा रातिको बेलामा दिल्लीको तर्फ दुबिरिरहेको थिएँ। माझमा जहाँ जहाँ गुरुद्वाराहरू पर्दथे, त्यो ड्राइभरले आफ्नो गाडी रोकेर भन्थ्यो, गुरुजी म एकछिनको लागि त्यहाँ मन्दिरमा गएर भेटी चढाएर आउँदैछु। मैले देखेँ कि त्यो मान्छे रात दिन गाडी चलाउँछ, मेहनत गर्छ, तर फेरि पनि आफ्नो कमाईको एउटा हिस्सालाई गुरुद्वारामा चढाइरहेको छ। मैले सोधेँ, यो शिक्षा तिमीहरूलाई कहाँ मिल्छ भन्दाखेरि उनले मलाई भने कि हाम्रो सिख धर्ममा जति पनि हामीले कमाउँछन् त्यसको 10वां हिस्सा 100 रुपियाँ कमाइयो भने 10 रुपियाँ चाहिँ यो गुरु घरको हो, यो मन्दिरको हो, यो धर्मको। हाम्रो हिन्दू समाजमा, हाम्रो सनातन समाजमा, भनौँ कि आर्य समाजमा पनि यो एउटा योगदानको भावनाको ठुलो आवश्यकता छ। त्यही भएर मन्त्रमा भनिएको छ, ज्योतिषमत पथो रक्ष धिया कृतान। तपाईले देखो दानले यज्ञशाला बन्ला, गुरुकुल बन्ला। तपाईले देखो योगदानले गौशाला बन्ला। तो हाम्रो जो परम्परा छ यज्ञ गर्नको, विविध प्रकारका धर्म कार्यहरू गर्नको, वेदको शिक्षा दिनको, तिनी परम्पराहरूको रक्षा तपाईको थोरै थोरै योगदानले पनि हुन सक्दछ। ज्योतिषमत, तिनी सबै बाटाहरू प्रकाशित बाटा हो। तिनी बाटामा, तिनी धर्मका बाटामा, वेद शास्त्रमा भनिएका ती आदर्शहरूमा हिँडेर मान्छे आफ्नो जीवनलाई उज्यालो बनाउँदछ। भन्छन् कि धिया कृतान ज्योतिषमत पथो रक्ष, ज्ञानीहरूले परिश्रम गरेर। यहाँलाई त थाहा छ हाम्रो टीकाराम पिला शास्त्रीज्यूलाई कि अष्टाध्यायी, जसको मूल सूत्रको निर्माण नेपालमा नै भएको हो। पाणिनि तपोभूमि नेपालमा पाणिनीजीले तपस्या गरेर
प्रत्याहार सूत्रहरूबाट अष्टाध्यायी थाल्नुभयो। आज पुरा विश्वमा यो जो भाषाहरूको विज्ञानमा जो रिसर्च चलेको छ, त्यो रिसर्चले यो बताएको छ कि विश्वमा जो अहिले नयाँ आउने समय छ त्यो एउटा कम्प्युटराइज्ड व्यवस्थाको समय छ। त्यो कम्प्युटरको लागि सबभन्दा उपयुक्त जो गणितीय भाषा छ त्यो संस्कृत भाषा नै हो। संस्कृत भन्दा सटीक भाषा कुनै पनि छैन। र अन्तरिक्षमा जो मेसेजहरू पठाउँछन् त्यो मेसेज पनि अरू भाषामा पठाएका माझमा बदलिन सक्छन्, तर संस्कृतमा पठाएका मेसेजहरू जस्तो पठाइएको छ उस्तै गएर त्यहाँ उपलब्ध हुँदछ। भनेपछि संस्कृत भनेको के हो? देव भाषा। जस्तो लेखिन्छ उस्तै भनिन्छ। हिन्दीमा पनि राम आ रहा है भन्दाखेरि त्यहाँ मलाई आधा बनाइदियो, तर त्यसैलाई संस्कृतमा भन्दाखेरि रामः आगच्छति, जस्तो लेखियो उस्तै भनियो। यो संस्कृतको विचित्र ग्रामर, जुन ग्रामरलाई सम्पूर्ण रूपमा बुझेपछि समग्र संस्कृत वैदिक वाङ्मय यथार्थ रूपमा हाम्रो सामुन्ने प्रस्तुत हुँदछ। यो अष्टाध्यायी पद्धति हो। महेन्द्र प्रसाद गौतमज्यूले जो हाम्रो गुरुजीको शुभ नाम लिनुभयो, उहाँको चरणमा रहेर हामीहरूले जो अष्टाध्यायीको अध्ययन गर्न पाइयो यो कति ठुलो हाम्रो सौभाग्य हो। मेरो पिताजीले व्रतबन्धमा मलाई यजुर्वेद ल्याएर दिनुभयो। वेदबाले मलाई सम्पूर्ण 40 अध्याय वेद पढाइदिनु भयो, तर पनि मैले सनातन पद्धतिबाट वेद मन्त्रका अर्थ लाउन सकिनँ। लेकिन गुरुकुलमा गएर व्याकरणहरू पढेपछि, निरुक्तहरू पढेपछि यिनी वेदका मन्त्रहरू कति छर्लङ्ग भएर सामने आउन थाले। तो यो हाम्रा ऋषिमुनिहरूले धिया कृतान ज्योतिषमत पथो रक्ष बनाएका बाटाहरूको रक्षा गर्नु यो हाम्रो कर्तव्य हो। जोगुवाम अप अनुल्वणम भयत, जीवनलाई भक्ति सम्पन्न बनाऊ। यो जीवन भक्तिको बिना अधुरा छ। और भक्तिमा 3 तत्त्वहरू छन्, ध्यान राख्नुहोला। एउटा भगवान यानी ईश्वर, अर्को भक्त जले ईश्वरको भजन गर्दछ, तेस्रो त्यो माझको भावना, भक्ति भावना जले भक्त र भगवानलाई जोड्दछ। जोगुवाम अपह अनुल्वणम भयत, भक्ति भावनाले युक्त भएर आफ्ना कर्महरूलाई नउल्झिएका कर्म बनाऊ। आज अहिले चाहिँ हिउँदको समयमा धेरै महिलाहरूले स्वेटरहरू बनाउने गर्दछन् र त्यसमा स्वेटर बनाउँदाखेरि सलाई चलाउँदाखेरि त्यो चाहिँ उनको धागो चाहिँ कहीँ अल्झियो भने त्यो स्वेटर बुन्ने कार्य तहसित हुन सक्दैन। हामीमा धेरैजना मान्छेले कर्म गर्न नजानेर सजिलो कामलाई पनि अझल्ट्याएर राख्छ। साना साना बालकहरू परिवारमा आउँछन्, उनीहरूलाई राम्ररी स्याहार गरेर शिक्षित बनाउनुको ठाउँमा रिसा मान्छेले बालखैलाई कुट्छ, उनीहरूसँग गाली गलोच गर्छ। लक्ष्मी स्वरूपा आफ्नै श्रीमतीलाई साथ लिएर मान्छेले आफ्नो घरलाई झोपडी जस्तो घरलाई पनि स्वर्ग बनाउन सकिन्छ नि। त्यसलाई राम्रो नबनाएर कुसङमा पढेर रक्सीहरू खाएर मांसाहारहरू लिएर जड्या भएर आफ्नो घरलाई नरक बनाउँदछ। भनिएको छ अनुल्वणम भयत, यो जीवन एउटा यात्रा हो र यहाँ कर्मको तानाबाना नबुनिकन नहुने हो। त्यो बुन्दाखेरि तिमीले त्यहाँ माझमा गाँठा नपरुन्, कहीँ उल्वण नहोस्, कहीँ उल्झन नहोस्, त्यसको लागि भक्ति भावनाको सहारा ग्रहण गर। अहिले हाम्रा बहिनीले कति राम्रो भजन गाउनु, ती भजनहरूले हामीमा एउटा सरलता पैदा गर्दछ। अच्छा, सरल मानिस जो छ त्यसको दृष्टिकोण पनि साफ हुँदछ। वस्तु तत्त्वलाई त्यो सरल मान्छेले नै देख्न सक्दछ। र अर्को ड्युटी वेदमाताले दिनुभयो, मनुर्भव जनया दैव्यम जनम, तिमी आफूलाई नै मननशील बनाएर मनु भएर अरूलाई पनि देवजन बनाऊ, दिव्यजन बनाऊ। मान्छे भनेको के हो? मनुष्य भनेको एउटा माझको चौराहामा उभिएको प्राणी हो। चौराहाबाट धेरै तरफ बाटा गएका हुन्छ। यदि मनुष्य राम्रो बाटो लिएन भने त्यो
अधो बाटोमा लाएर, अधम बाटोमा लाएर राक्षस पनि त्यही बनेको छ। र त्यसैले त्यहीँबाट श्रेष्ठ बाटोमा लायो भने देवता पनि त्यही बनेको छ। यस संसारमा सबभन्दा ठूलो कार्य छ मानव निर्माण। मनुर्भव जनया दैव्यम जनम। आफूलाई मननशील बनाएर, चिन्तनशील बनाएर अरूलाई पनि देवता बनाउने साधना गर। अब यहाँ 3-4 प्रकारका मानिसहरू छन्। जस्तो आमा बाबु भएर यदि तपाईले सन्तान प्राप्त गर्नुभएको छ भने उनीहरूको दैवीकरणको जिम्मेवारी तपाईको छ। तपाई शिक्षक भएर शिक्षा दिनुहुन्छ भने आफ्ना विद्यार्थीहरूलाई, शिष्यहरूलाई दिव्य बनाउने जिम्मेदारी तपाईको छ। तपाई प्रशासक हुनुहुन्छ, किनभने आज त प्रशासकको ठूलो डिमान्ड छ। एउटा सानो चुनावमा पनि धेरै मान्छे क्यान्डिडेट भएर चुनाव लड्छन्। राजनीतिक चुनावलाई नै मान्छेले सबै थोक मानेर सङ्घर्ष गरिरहेको छ। त त्यसमा यदि तिमी प्रशासक बन्दछौ, मन्त्री बन्दछौ, राजा बन्दछौ, कुनै क्षेत्रको तिमी प्रशासक बन्दछौ भने ती प्रजाहरूलाई उनीहरूको दैवीकरण गर्नको जिम्मेदारी पनि तिम्रो नै हो। त्यो मानव निर्माणको महत्त्वपूर्ण काम गर्नु नै वैदिक तत्त्वमा प्रमुख तत्त्व छ। वैदिक विचारधाराले बाह्य विकास नगरम भनेको छैन। हाम्रो त नित्य प्रतिको प्रार्थनामा भनेको छ कि वयम श्याम पतयो रयिणाम। हे परमपिता परमात्मा, हामी विविध प्रकारका धन ऐश्वर्यहरूका स्वामी बन्न पाऊँ। तर यस मन्त्रमा भनिएको छ, ऋग्वेदको यो 16औं मण्डलको 53मा सूक्तको 6ठा मन्त्रमा भनिएको छ, हाम्रो ठूलो जिम्मेदारी छ। हामी जहाँ पनि छौं, मनुष्य आफूलाई चिन्तनशील बनाएर, आफूलाई साधक बनाएर, आफूलाई मननशील बनाएर र आफ्नो वरिपरि भएका मान्छेलाई हामीले देव मार्गमा, दिव्य मार्गमा चलाउन सकौं। आर्य समाज भनेको यो यस्तो दैवीकरणको लागि बनाएको संस्था हो। किनभने आर्य समाजको हातमा 4 वेद छ र महर्षि दयानन्दजीको कृपाले र उनका विभिन्न अनुयायीले व्याख्या गरिदिएको हुनाले तिनी वेदका हीरा मोती जस्ता चम्किला विभिन्न प्रकारका अर्थहरू छन्। यिनी अर्थहरूलाई लिएर हाम्रा टीकाराम जैमिनी जस्ता शास्त्रीहरू, ज्ञानीहरू घर घरमा पुगेर बालकहरूसित, दिदी बहिनीहरूसित यिनी मन्त्रहरूको चर्चा गरेमा यो जीवनको जो अँध्यारो बाटो छ, त्यो बाटो छोडेर मान्छेले उज्यालो बाटोतिर लाग्छ। हामी भोलिको मन्त्रमा चर्चा लिनेछौं कि वास्तवमा कुन कुन तत्त्वले गर्दाखेरि मान्छे आफूले सोचिरहेको हुन्छ कि म उज्यालोमा छु, तर अन्तमा उसलाई थाहा हुन्छ कि म अँध्यारामा पो हिँडिरहेको रहेछु। र कुन कुन बाटोमा हिँड्दाखेरि मान्छेले आज धेरै कष्ट पाएको जस्तो हुन्छ, तर उसलाई लाग्छ, उसलाई अगाडि गएर थाहा हुन्छ कि मैले कति राम्रो गरेछु, कति राम्रो बाटोमा हिँडेछु, आज मैले उज्यालो प्राप्त गरेँ। महर्षि दयानन्दजीको परम्परा ऋषि परम्परा हो। ऋषि परम्परामा तपश्चर्याको ठूलो महत्व छ। महर्षि दयानन्दजीले आफ्नो गुरु स्वामी बिरजानन्दजीसँग विद्या ग्रहण गर्दाखेरि ठूलो तपस्या गर्नुभयो। दिन थोरै थिए, तपस्या ठूलो थियो। उहाँलाई थाहा थियो कि मलाई गुरुजीले न खानलाई सुविधा दिनुभयो, न बस्नलाई सुविधा दिनुभयो, शिक्षा दिनुभएको छ, तर यो शिक्षा पनि सेवा नगरिकन अधुरो छ। केही न केही सेवा मलाई मिल्न पर्दछ भन्ने इतिहास आउँदछ कि उहाँले धेरै आग्रह गर्दाखेरि उहाँलाई घुर बढारेर, झाडु लगाएर आश्रमको सफाईको एउटा सेवा मिलेको थियो। एक दिन उहाँले, दयानन्द स्वामीले यो गुरुको आश्रममा घुर बढारेर दैलाको पासमा त्यो ढेरी लगाउनु भएको थियो। उतिखेर नै गुरुजीले आवाज दिनुभयो र कुनै काममा जानु पर्यो। पछाडिबाट गुरुजी निस्केर आउँदाखेरि उहाँको खुट्टो त्यो घुरमा पर्दाखेरि गुरुजी धेरै रिसाउनु भयो। उहाँले रिसिएर ऋषि दयानन्दजीलाई धेरै कठोर वचनहरू भन्नुभयो। भन्दा भन्दै रिस धेरै उठेर उहाँले एउटा लौरो लिएर उहाँको कुटाई पनि गर्नुभयो। जतिखेर उहाँको त्यो कुटाई हुँदै थियो, उहाँले गुरुजीलाई भन्नुभयो कि गुरुदेव,
हजुरका हातहरू कोमल छन्। तपाईले जति कुटे पनि मेरो जिउ चाहिँ सख्त छ। मलाई त्यति नदुख्ला, हजुरका हात दुख्लान्, तपाईँ थाक्नुभयो। म यो गल्ती गर्ने थिइन, माझमा हजुरले बोलाउँदाखेरि मलाई यो छोडेर जानु पर्यो। म अगाडि गल्ती गर्ने छैन, मलाई क्षमा गर्नु। हाम्रो यो एउटा पद्धति थियो कि केवल शिक्षा मात्रै हामीले नलिउँ, सेवा पनि गरौँ। आजको पढाइमा पैसाले मान्छेले पढ्छ, ठुल्ठुला कलेजमा, ठुल्ठुला क्याम्पसमा पढ्छ पैसा हालेर। जसले पढाउँछन् उनको प्रति पनि केही विद्युतीय तरङ्गमा व्यवधान भए जस्तो छ। एकैछिन धैर्य गरौँ। को लिएर विचार गरौँ कि कर्म कुनै पनि सानो छैन। जस्तो पनि सानोतिनो कर्म छ त्यसलाई हामीले प्रकाशमय उज्यालोतर्फ जाने कर्म बनाऊँ। तन्तुम तन्वम रजसो भानुमन्वी ज्योतिष्मत पथो रक्ष धिया कृतान। धेरैजनाले राम्रा राम्रा माध्यम बाटाहरू व्यवस्थाहरू आजसम्म बनाइसक्नु भएको छ। हामी श्रद्धालु भएर उसको अनुसरण गरौँ। र मन्त्रमा भएको छ कि हामीले यसमा कुनै प्रकारले उल्झन पैदा नगरौँ र सरल र सोझो बाटो हिँडौँ र आफ्नो जीवनमा मानवताको दैवीकरणको साधना गरौँ। यही आजको यो मन्त्रको भावना छ। एक पंक्तिलाई दोहोऱ्याएर म आजको यो संवादलाई यही पर रोक्दछु। जय वेद माता, जय वेद माता, जय वेद माता, जय वेद माता। आयु दिन्छिन् निरोगी काया, श्रेष्ठ सन्ततिकी यिनै हुन् दाता। गौ आदि पशु वैभव दिन्छिन्, यशदाता ऐश्वर्य प्रदाता। जय वेद माता, जय वेद माता, जय वेद माता, जय वेद माता, जय वेद माता। सबैलाई हार्दिक प्रणाम, नमस्कार। ध्यान से सुन्नको लागि धेरै धेरै अनुरोध छु। धन्यवाद। धेरै धेरै धन्यवाद आचार्य श्रीलाई। उहाँका मधुर वचन, मधुर वाणीहरूले हामी समय कति छिटो गइसकेका, चुटकीमा समय बित्यो पत्तै भएन। र धन्यवादका शब्दहरू मेरो फुटिरहेको छैन। अब हामी निरन्तर 6 दिनसम्म, अझ 6 दिन यहाँका वाणीहरू श्रवण गर्नेछौँ। आज प्रथम दिवस व्यक्तित्व निर्माण, व्यक्ति निर्माण सम्बन्धमा वेदमा विभिन्न मन्त्रले गरिएका निर्देशनहरू यहाँले व्याख्या गरिदिनु भयो। हामी धेरै धेरै खुसी भएका छौँ, धन्य भएका छौँ आज यहाँ जस्तो वक्तालाई हामी माझ पाएर। र अन्तिममा सम्पूर्ण उपस्थित आजका श्रोतावृन्दहरूलाई धन्यवाद दिँदै भोलि हामी यही समयमा नेपाली समय 7 बजे 6:45 हामी जुम खोल्नेछौँ र भारतीय समय चाहिँ अब पौने 7 बजेको समय हुन्छ। भारतीय समय अनुसार चाहिँ यहाँहरू सबैजना एकदमै सही समयमा आइदिनु होला र सँगसँगै कम्तीमा पनि आफूसँग अरू 5 जना श्रोतालाई म लिएर आउँछु भन्ने एउटा संकल्प पनि यहाँहरूले आजकै यस बैठकमा चाहिँ गरेर जानुहोला। र अन्तिममा शान्ति पाठ गर्नका लागि म हरिमाया सापकोटालाई अनुरोध गर्दछु। अनम्युट गर्नुहोला। देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति रापः शान्तिरोषधयः शान्ति
वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि ॐ शान्ति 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 ॐ सबैमा यथायोग्य नमस्कार। सबैलाई नमस्ते। भोलि फेरि हामी यही समयमा यसरी नै भेट हुनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। शुभरात्रि।